गुट बजाएर सङ्गठनमा अहोरात्र खट्ने, परिवार नभनी खट्ने जुन चाहिँ एउटा समूह, त्यो समूह नै ठुलो छ सबैभन्दा, र त्यसलाई चाहिँ केन्द्रमा राखेर, त्यसलाई चाहिँ नै मुटुमा राखेर काम गर्छु मैले, त्यसलाई हृदयमा राखेर। र अब बाँकी रह्यो सङ्गठन चलाउनका लागि, नीति निर्माण तय गर्नका लागि, एउटा कुनै स्पष्ट दिशा लिनका लागि अथवा सही गति दिनका लागि पनि नेतृत्व चाहिन्छ। तर जाहिर खानका लागि पद पद मात्र लिने, पद ओगट्ने त्यसमा होइन, र यहाँले मात्र विगतमा देखि नै हाल्नु भयो कति कति ऊहरू थिए यहाँ आफै होइन बुझ्नुहुन्छ, त्यसले गर्दा त्यसमा नै म केन्द्रित छु र पहिलो प्राथमिकता मेरो त्यहाँ भर्खर आएको छु, हेर्दैछु यसमा, यसमा नेपाल सरकारको दृष्टिकोण आउँछ, गृह मन्त्रालयको दृष्टिकोण आउँछ, त्यसमा मैले दिने इनपुट मैले दिनुपर्छ, सङ्गठनलाई कतिसरी गतिशील बनाउने, डाइनामिक बनाउने, कसरी सङ्गठन बलियो हुन्छ भन्ने मैले त्यसमा त्यो इनपुट गृह मन्त्रालय समक्ष राख्छु। र त्यो अवस्था र पर्याप्त कारणहरू आधारहरू नभइकन चाहिँ नचाहिँदो पदहरू अथवा सरकारको चाहिँ उसमा भार पर्ने खालको होइन, अथवा सङ्गठनलाई डाइनामिक बनाउनुभन्दा अझ बोझिलो बनाएर अझ भार समेत नेपाल सरकारको आर्थिक भार परेर जाने खालको वातावरण हुनुहुन्न। र माथिल्लो दर्जामा रहँदा चाहिँ केही नहुने, खालि तल्लो दर्जालाई मात्र कारवाही गर्ने भन्ने म मेरो त्यो छैन, कारवाहीको चाहिँ जुन गर्ने तपाईँलाई अथवा कसै प्रति न्याय अन्याय गर्ने कुरालाई सबैलाई समान दृष्टिले हेर्न सक्नुपर्छ, कानुन समान हुन्छ सबैको लागि, निमुखलाई चाहिँ लाग्ने अरू होइन पद पद ग्रहण गरेकालाई नलाग्ने भन्ने चाहिँ हुँदैन। त्यस कारण मैले विगतमा गरेका काम कारवाहीको हिसाबमा पनि तपाईँले उदाहरण लिन सक्नुहुन्छ, योभन्दा पहिला को कारवाही हो नेपाल सरकारले चाहिँ ऊहरूसँग, मेरो भनाइ के हो भने नेप प्रहरीभित्र जोसुकै अफिसर होस् जस्तोसुकै होस् त्यो व्यक्तिगत चिन्जान व्यक्तिगत उसको आधारमा चल्दैन, उसले के चाहिँ काम गर्यो भन्ने कुरा चाहिँ मुख्य कुरा, आफ्नो इच्छाहरूमा हुन्छ, मान्छेले अरूले पनि जाहिर छोडेको छ, कुनै होला आफ्नो किसिमको योजना होला के होला, त्यसमा त मैले व्यक्तिगत थाहा पाउन सकिनँ, त्यसो गर्नुको कुनै मैले तुक देख्दिनँ। अब यो आधार यसमा त आधार छैन, अरू कुनै आधारहरू होला केही छ मलाई त्यसमा थाहा भएन, तर के भने तिक्त त राख्नुपर्ने केही पनि छैन, नेपाल सरकारले उपयुक्त मान्छे चयन गरेर उपयुक्त राखेको कुरालाई एउटा नेपाल परिसङ्गठनकोले सदस्यले अब कतिसम्म गर्नुहुन्छ हुँदैन त्यो सरकारको निर्णय हो, सरकारले हेरेको कुरालाई म धेरै यसमा जान्न, सुन पक्रिँदा पक्रिँदै सुन आइराख्नु एउटा कुरो होइन, अर्को कुरो उसले ल्याउँदा ल्याउँदै सुन पक्रिनु अर्को कुरो, नपक्रिदिनु हो त दा छैन भन्ने पनि जान सक्थ्यो मेसेज, पक्रिनु त्यो आफैमा सफलता हो, तर पक्रदा पक्रदैन आइरहनु फेरि अर्को विफलता हो, मतलब जुन एक्सटेन्डमा कारवाही गर्न सक्नुपर्ने हो जसले कारणले इन्कम मोरल होइन जुन सुन तस्करले ल्याइरहने जुन चाहिँ प्रवृत्ति यिनको रहिरहनु छ त्यहाँ कहीँ न कहीँ चुकेको हुनुपर्छ भन्ने हो, त्यसको म दुइटै एङ्गलले हेर्छु। र अब कुनै त्यस्तो खालको यहाँबाट तस्करी हुन नदिनको लागि हरसम्भव प्रयास हुन त पहिले प्रयास गरे होला, कठोर र निर्ममताका साथ प्रहार म गर्छु, अर्काको मानव अधिकार हनन गर्ने, मनपर्दी गर्ने, टेरर क्रिएट गर्ने, समाजलाई अस्थिरता बनाउने उसको राज चलाउने चाहिँ चल्दैन, गुन्डाको राज पनि चल्दैन, गुन्डाको केही पनि चल्दैन, रात त कुरै छोड्नु, रात त कहाँ गर्नु पाएको छ, अहिले पनि केही पनि चल्दैन। तपाईँको त्यो अर्को चाहिँ अब इन्काउन्टरको उसमा पुलिसले क्रेडिबल एक्सन गर्नुपर्छ, जस्टिफाएबल एक्सन हुनुपर्छ, अपराधीसँग डराउने होइन, अपराधीसँग चाहिँ उसलाई नियन्त्रणमा राख्नको लागि जस्तो सुकै कठोर कदम पनि चाल्नुपर्छ, तर त्यसका लागि न्यूनतम बल प्रयोगदेखि नै सुरु गर्ने हो, तर प्रहरीमाथि नै आइलाग्दा जाइलाग्दा आक्रमण गर्दा चुप लाग्ने होइन, यो परिस्थितिमा कोही अपराधीले बुद्ध हुन्छ। अब यो पहिला त्यसैमा गुनासो आयो राशनमा र पछि पैसा दिने कुरा भयो, किन इन्डिभिजुअली रूपमा नै उठाएर मेस सञ्चालन गर्ने भन्ने भएको हो, जसले गर्दा उनीहरूले जति खर्च लाग्छ त्यसमा उठाएर गर्ने भन्ने, अब यो ठाउँमा केही न केही गुनासो आउँछन्, अब देशको परिस्थिति इकोनोमिक अवस्था सबै कुराहरू होला नि, त्यसमा अब रिभ्यू गर्छु म,
यो जुन एउटा तपाईको यो बिडिङ प्रणालीलाई खालि लोएस्टमा मात्र गर्न जाँदाखेरि अप्ठ्याराहरू भएको छ, क्वालिटीको कामहरू भएको छैनन्, यो कुरामा त यसलाई चाहिँ अब रिभ्यू गरेर अगाडि बढ्नु छ। अब हामी यहाँ भएको सबै सङ्गठनको दृष्टिकोण म स्पष्ट गृह मन्त्रालय होइन सचिव मन्त्री समक्ष राखेर यसलाई बा टुङ्गोमा चाहिँ पुर्याउनुपर्छ, जुन कुरा बाहिर पनि देखेका छन्, त्यसमा मात्र होइन यो तपाईँका सप्लाईका सदेखि कुराहरू अब लो क्वालिटीको ल्याइदिने कम उसको मात्र दिने भनेर अब एउटा स्केप हुने वातावरण भइरहेछ, त्यहाँभित्र चाहिँ राम्रो यो हो भनेर भन्न सक्नु पऱ्यो दृढताका साथ। मलाई चाहिँ लोएस्टकै बेरीको मात्र लिनुपर्छ भन्ने छ भने उसले नै त्यहाँ गोलमाल भएको देखिन्छ, क्वालिटीमै कम्प्रोमाइज भइगयो गरिन्छ, जुन कुरा नआउने हो अब उसले पनि फेरि यहाँ त बिच अनेक होला नि त्यहाँ बिचमा होइन, त यसलाई चाहिँ रिभ्यू गरेर जान्छु र अब रिजल्भ गर्नुपर्छ। यसलाई सबै ठाउँबाट अहिले आएको पनि छ, यसलाई डिस्कसनमा पनि आएको छ, तर तत्कालै यसलाई गर्नु चाहिँ पर्छ। यो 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 अलिकति ब्यारियरको रूपमा चाहिँ खडा चाहिँ भएको छ। अहिले कुरा गर्दा त छैन, मैले नि भर्खर हेर्दैछु अब यो यो सङ्गठनको यो माथिको होइन भट्टसाईबाट हेर्दाखेरि, तर अहिलेसम्मको अनुभवमा गर्दाखेरि त देखिन्न। अब भर्खर सबै ठाउँ गर्दाखेरि उपलब्ध रिक्वायरमेन्ट मिनिमम रिक्वायरमेन्ट जरुरी छ,